गाइस म चाहिँ अब स्कुल जाने बेला भएको छ। स्कुल जान एकदमै जाँगर छैन। बिहान पुरै लास जस्तो भएको छ। एनर्जी कहीँ केही छैन। चिसो छ, बादल लागिरहेको छ। आजको मौसम यस्तो छ। सायद पानी पर्ला जस्तो छ। मैले पन्जा पनि ल्याइनँ। तर हुन्छ यस्तो छ। यो चाहिँ मेरो साइकल। मेरो बाटो आज चाहिँ खासमा क्लासमा केही पनि पढाइ हुँदैन। आज चाहिँ पर्सि जेएलपिटीको एक्जाम भएको कारणले गर्दाखेरि जेएलपिटी भनेको चाहिँ विदेशीहरूले जापानिज भाषाको चाहिँ क्षमता कतिको छ भनेर देखाउनको लागि चाहिँ दिने एउटा एक्जाम हो। त्यसमा चाहिँ लेखाइ सुनाइ हुन्छ, त्यो पढेर पनि लेख्नुपर्ने हुन्छ। त्यो एक्जामको लागि चाहिँ तयारी गर्नुको लागि बोलाएको छ। म एक्लै छु, साथीहरू कोही पनि छैन, सब गइसक्यो। म एक्लै हिँडिरहेको छु। अनि मलाई खासै गर्नु मन छैन, रातभरि मात्रै हो। अनि जापान भन्नुलाई यो जापान भन्दाखेरि यो गाउँ लास्टै गाउँ छ, पुरै जङ्गल छ। यहाँबाट वरिपरि माथि देखेर सबै जङ्गल छ। बाटो चाहिँ फोहोरहरू खासै हुँदैन भन्छ। त्यो बाटो छ उता पुरै त्यो बाटो बारीभरि माथि पारिपट्टि सबै जङ्गल हो। माथि जति आँखाले देखेर त्यो सबै जङ्गल हो है। सुरुमा म आउँदाखेरि त कस्तो जङ्गलमा आइछु, किन आइछु, के गर्न लाग्यो भनेर जस्तो टाइपको फिल भएको थियो क्या मलाई। तर मैले नेपालबाट आउँदाखेरि नै त्यो स्कुलको चाहिँ म्याप हेरेको थिएँ मैले। स्कुलमा चाहिँ अहिले म देखाउँछु। स्कुलबाट उता पारिपट्टि चाहिँ जङ्गल आँखाले भइदियो, उता सबै जङ्गल हो। त्यहाँबाट उता बस्ती छैन। अनि यहाँनिर चाहिँ भालु चाहिँ आउँछ अरे भनेर चाहिँ सूचनाहरू टाँसेको हुन्छ। यता त छैन कि, उता कोम्बिनीमा पनि टाँसेको थियो, भालुदेखि सावधान भनेर लेखेको हुन्छ। अनि यो चाहिँ गेङ्की भयो। यहाँ चाहिँ सस्तो पाइन्छ। यहाँनिर 100 रुपियाँमा पाउने चाहिँ चियाहरू, ओचियाहरू, कफीहरू कोम्बिनीमा चाहिँ 200 रुपियाँ पर्छ। किन भन्दा त्यो चाहिँ सर्भिस चार्ज पनि लाग्छ, प्लस ट्याक्स त भइहाल्यो नै। अनि हामी चाहिँ प्रायः चाहिँ अब विदेशीहरू मात्रै, जापानिजहरू पनि अलिक दिमाग भएको भन्दा टाइम भएको मान्छेहरू चाहिँ प्रायः सुपामा गएर चाहिँ किनमेल गर्छ। सुपामा गएर किनमेल गरेर चाहिँ दिनदिनै चाहिने, आफूलाई चाहिने खानेकुराहरू चाहिँ लिएर आउँछ। अनि प्रायः जस्तो चुरोट किन्नलाई चाहिँ मान्छेहरू कोम्बिनीमै जाँदो रहेछ। अनि नेपालको र यहाँ फरक भनेको प्रायः इन्डिया र यहाँ पनि कुरा गर्ने हो भने बाटोमा चाहिँ सायद नेपालतिर थियो भने इन्डियाको नि कतिपय ठाउँहरूमा चाहिँ भिडियोहरू आइरहेको हुन्छ। कागजहरू गुर्खा खाएर थुकेको दागहरू हुन्छ भने यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ गुर्खा खाने भन्ने चलनै हुँदैन। चुरोट चाहिँ म्याक्सिमम् खाँदो रहेछ मान्छेहरूले। जापानिज चुरोट चाहिँ म्याक्सिमम् खाँदो रहेछ। 100% खाने त होइन, तर 20 वर्ष कटेपछि खाना पाउँदो रहेछ। 20 वर्षभन्दा अगाडि चाहिँ किनमेल गर्न नि मिल्दैन। किन भन्दा किनमेल गर्दाखेरि चाहिँ त्यहाँनिर नेन्डे खाएको नि भन्ने हुन्छ। त्यो भनेको उमेरको चाहिँ 20 वर्ष कटेको छ भनेर चाहिँ प्रमाणित गर्नुपर्छ, अनि मात्रै खाना पाइन्छ। न त भने चुरोट रक्सी केही खाना पाइँदैन। हुन त जापानिजहरूको कल्चरमा चाहिँ रक्सी चाहिँ भ्यापकै खान्छ, रक्सी चाहिँ म्याक्सिमम खान्छ नै। चुरोट पनि खाने मान्छे टन्नै हुन्छ। 20 वर्षभन्दा अगाडि चाहिँ खाना पाइँदैन। जस्तो नेपालमा चाहिँ भात खुवाइमै उखमा चढाइदिने होइन, सानै उमेरदेखि नै रक्सी खानेले खाना पाउँछ नि। चुरोट त म्याक्सिमम् खासै त्यसरी अब बाबाआमालेदेखि खाँदैन। तर रक्सी चाहिँ मान्छेको धर्म संस्कृति अनुसार खान्छन् नि। यहाँ चाहिँ यस्तो हुँदैन। यहाँ चाहिँ अब ग्यास सिस्टम भयो। यहाँ जापानमा चाहिँ संस्कृति अनुसार भयो नि, धर्म संस्कृति अनुसार भयो भने जथाभावी चाहिँ खाँदैनन्। त्यो गाइस, ल अब हामी चाहिँ यो चाहिँ लेडिजहरूको होस्टेल भयो थियो। यो मैले भनेको गएको लेडिजहरूको होस्टेल यही हो। यो गएको हाम्रो उ त्यहाँ गाईबस्तु बाँध्ने गोठ ठुलो हुन्छ। योभन्दा नेपालमा अलि धेरै गाईबस्तु कुखुरा बाख्रा भएको घरको चाहिँ बढी हुन्छ। योभन्दा ठुलो चाहिँ एरिया हुन्छ। यो चाहिँ त्यति सानो छ। त्यो चाहिँ ठ्याक्कै पर लाग्ने गोठ जस्तो टाइपको छ। 4-5 जति कोठा छ, अफिस छ, त्यो स्कुलबाट पढ्छौँ। अनि यहाँबाट यो स्कुलबाट उतापट्टि जति भित्र गयो त्यति जङ्गलभन्दा बाहेक केही पनि छैन। यस्तो एरिया छ यो गाइस। नेक्स्ट ठाउँ आइपुग्यो। स्टे ट्युन्ड। अहिले हामी चाहिँ गएको चाहिँ यो है गाइस। प्याए दोस्तान हो भयो गएको। 3-4वटा क्लास छ, 3-4वटा रुम छ। योभन्दा ठुलो त मैले भने नि हाम्रो घरतिर त गाईबस्तु बाँध्ने गोठै हुन्छ गाइस। ल म क्लास सबकै पछि कुरा गर्दै गर्नुलाई त।
But guys, what's up everybody? It's your boy Vinod Jongse. त्यो मेरो नास्ता नभएको गozaimasu. मसुगा हाम्रो मालिकको बर्थडे आउँदैछ. गाइस मिचु औषधि लेख्दियो औषधि लेख्नु पर्छ ल यो 3 टाइम खाँदा यसमा यो चाहिँ औषधि हो खै यसो त के मिचु गर्लफ्रेन्डसँग बोल्छ मैले म फोन स्ट्यान्डमा बनाएर बस्छु यो 3 टाइम लेख्दिछु हैन मिचुले आज औकात देखायो हैन बिहान दिउँसो बेलुका खाने ल यो लगाइदिएको ए बिर्को एक रकम सेन्से भएको छ हाम्रो क्लासमा त भर्खर सेन्से आउनु भएको छ सेन्से आउनु भएको हुँदैछ सेल्फ स्टडी हुँदैछ बिहान उठ्नलाई अलिक ढिलो उठेको थिएँ पर्समा हुन्छ टेकिनेसमा थियो अनि मैले पर्स भुलेँ जस्तो लाग्यो लास्टमा ब्यागमै रहेछ फर्केर आउँदाखेरि ढिलो हुने भएर अर्को स्टेसनमा चढेको स्टेसनको लागि चाहिँ यहाँ चाहिँ नर्मल खालको जस्तो सिग्नल छैन यहाँ यसमा थिचिसकेपछि त्यसपछि त्यो रातो बोलेको हरियो सेक्सनमा खुलिसक्यो गाडी आउँदैछ जापानमा सिङ्गो भन्छ यसलाई सिग्नललाई सिङ्गो भन्छ यो ट्राफिक सिग्नल मानेन भने चाहिँ कारवाही गरेर